स्वीकृति नगरी 60 दिनसम्म अस्पताल नआएकाले वीर अस्पतालका एकजना ल्याब टेक्निसियनलाई सेवाबाट निकालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालका उक्त ल्याब टेक्निसियनलाई सेवाबाट हटाएको हो। अधिकृत छैटौँ तहका ल्याब टेक्निसियन शोभा चन्द्र मिश्रलाई भविष्यमा स्वास्थ्य सेवाका लागि अयोग्य ठहर नगरी सेवाबाट हटाइएको मन्त्रालयले जनाएको छ। शुक्रबार प्रकाशित सूचनामा स्वास्थ्य सेवा ऐनको दफा 74 उपदफा 1 अनुसार विभागीय कारवाही गरिएको उल्लेख गरिएको छ। सो दफामा विदा स्वीकृत नगराई लगातार 60 दिनसम्म आफ्नो कार्यालयमा उपस्थित नरहेमा सेवाबाट हटाउन सक्ने प्रावधान रहेको छ।